दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झै आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू आज दिनभर देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण खबर सहित उपस्थित भएका छौं। छोटकरीमा सम्पूर्ण समाचार प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदै कालीकोटमा विस्फोटक वस्तु पड्किँदा 2 जना बालिकाको ज्यान गयो, 3 जना बालबालिका घाइते। नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक के छ? घोषणापत्रमा यसको बारेमा पुरै जानकारी। सबैलाई समेटेर घोषणापत्र बनाएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दाबी। विपन्नलाई 10,000 क्रिया खर्च दिने कांग्रेसको घोषणा। सुत्केरी भत्ता 5,000 पुर्याउने कांग्रेसको घोषणा। चितवनमा खुकुरी प्रहार गरी 1 जनाको हत्या। मिथिलामा सामा चकेवा पर्व सुरु। रानी पोखरीमा यस वर्ष छठ पर्व मनाउन नपाइने। नारायणी नदीमा सञ्चालन हुन थाल्यो मोटरबोट। अमेरिकाको चेतावनीपछि उत्तर कोरियाद्वारा पुनः क्षेप्यास्त्र प्रक्षेपण। अमेरिकी सभामुख पेलोसीका श्रीमानमाथि घरभित्रै पसेर आक्रमण। सन् 2035 देखि डिजल पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव ईयूद्वारा पारित। र फुटबल खेलाडी नेइमार विरुद्ध लागेको भ्रष्टाचार र ठगी आरोपको मुद्दा फिर्ता। अब पूरा समाचार। सूर्य भगवान एवं दीननाथको पूजा गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन खरना मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दूध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाइन्छ। दिनभर उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर आफू ग्रहण गर्नुका साथै घर परिवारका सदस्यहरूलाई खान दिन्छन्। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरवा, अरवाइन एवं चोखो खाने खाएका कुरा खाएपछि शुक्रबार विधिवत रूपमा छठ सुरु भएको हो। त्यस दिन व्रतालुले माछा र कोदो बारेका थिए। आइतबार छठ पर्वको मुख्य दिन छ। छठ पूजाको सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्य र सोमबार उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। 4 दिनसम्म मुख्य विधि गरी मनाइने छठ पर्वको पहिलो दिन व्रतालुले नुहाएर चोखो एवं अरवा, अरवाइन खाने। दोस्रो दिन प्रसादको रूपमा खीर ग्रहण गरी खरना गर्ने। तेस्रो दिन अस्ताउँदो सूर्य र चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ समापन हुने जनाइन्छ। कालीकोटमा विस्फोटक वस्तु पड्किँदा 2 जना बालिकाको ज्यान गएको छ। 3 जना बालबालिका घाइते भएका छन्। कालीकोटको तिला गुफा नगरपालिका 10 राणाबाडामा विस्फोटक पदार्थ पड्किँदा 4 वर्षका 2 बालिका झरना थापा र सरस्वती राणाको ज्यान गएको हो। यस्तै 3 वर्षीय दर्शना राणा, 7 वर्षीय कमल थापा र 5 वर्षीय मुस्कान थापा घाइते भएका हुन्। उनीहरू घर नजिकैको कोदोबारीमा खेलिरहेको अवस्थामा विस्फोटक वस्तु पड्किएको प्रहरी नायब उपरीक्षक डीएसपी जयेश्वर रिमालले बताउनुभयो। घाइते बालिकाहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको प्रमुख जिल्लाधिकारी रामहरि शर्माले बताउनु भएको छ। नेपाली कांग्रेसले मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। चुनावी प्रतिबद्धता पत्र भनिएको घोषणापत्रमा संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार भन्ने मुख्य नारा उल्लेख छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा प्रधानमन्त्री समेत रहनुभएका पार्टीका सभापति शेरबहादुर देउबा सहित पदाधिकारी र घोषणापत्र लेखन समिति सदस्यहरूले उक्त प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको 41 सदस्यीय घोषणापत्र लेखन समितिले घोषणा पत्र लेखेको हो। 52 पृष्ठको घोषणा पत्रमा कांग्रेसले संघीय संसद र प्रदेश सभामा बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी 1 वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र पालिकाको क्षमता वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसले प्रतिनिधि सभालाई विघटन नगर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। सार्वजनिक खर्च कटौती, सार्वजनिक पदहरूमा नियुक्ति गर्दा विषयगत योग्यता सहितका मापदण्ड लागू, स्वदेशी उत्पादन र उपभोगमा वृद्धि, भ्रष्टाचार नियन्त्रणका लागि कानुनी सुधार र कार्यान्वयन, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित जस्ता काम गर्ने कांग्रेसको प्रतिबद्धता छ। यस्तै प्रदेश र पालिकालाई अनावश्यक हस्तक्षेप नगर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति, वैदेशिक सहयोग र ठूला विकास परियोजनालाई क्षणिक लाभका लागि राजनीतिकरण नगर्ने, स्वार्थले द्वन्द्व सृजना हुने कुनै पनि निर्णय र नीतिगत प्रक्रियामा संलग्न नहुने, लैङ्गिक विभेद तथा सामाजिक विकृतिलाई प्रोत्साहन पुग्ने कुनै पनि काममा संलग्न नहुने कांग्रेसको प्रतिबद्धता रहेको छ।
यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको घोषणा पत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आयोजित निर्वाचन घोषणा पत्र सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले नेपाली कांग्रेसको घोषणा पत्रमा समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधारलाई विशेष जोड दिएको बताउनुभयो। उहाँले घोषणा पत्र लेख्ने क्रममा विज्ञहरूसहित बसेर लेखेको भन्दै घोषणा पत्रमा नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराएको बताउनुभयो। उहाँले समग्र समृद्धिका संरचनाले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरालाई पार्टीले केन्द्रमा राखेको दावी गर्नुभयो। महामन्त्री शर्माले संविधानलाई रक्षा गर्ने र समाजले खोजेको सुव्यवस्थाका कुरालाई पनि समावेश गरेको उल्लेख गर्नुभयो। महामन्त्री शर्माले राजनीतिक दलहरू बीचमा हुने द्वन्द्वको आधारमा संसदलाई मेट्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। महामन्त्री शर्माले आउँदो चुनावपछि नेपाली कांग्रेस पहिलो पार्टी बन्ने दावी गर्नुभयो। उहाँले देशलाई अगाडि लिएर जाने क्रममा भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि पृथक संकल्पका साथ पार्टी लाग्ने बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्ने, पुँजीगत बजेट कसरी खर्च गर्ने र ठूला पूर्वाधारको निर्माणमा नेपाल 24 घण्टा जागा छ भन्ने कुरा पनि घोषणा पत्रमा रहेको उल्लेख गर्नुभयो। उहाँले वार्षिक 2,50,000 रोजगारी सृजना गर्ने र 5 वर्षमा 12 लाख भन्दा बढी रोजगारी सृजना गरेर जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। महामन्त्री शर्माले सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र त्यसका लागि बाध्यकारी कानुन निर्माण गर्ने बताउनुभयो। उहाँले सरकारी कार्यालयमा रहेका प्रशासनिक झन्झटलाई अन्त्य गर्ने, शहरी क्षेत्रको फोहोरको समस्यालाई दीर्घकालीन समस्या समाधान गर्ने, भूमिहीनहरूको समस्या समाधान गर्ने र सामाजिक विसङ्गति अन्त्यको दशकको रूपमा देशलाई लैजाने कुरा घोषणा पत्रमा समावेश गरिएको बताउनु भएको छ। नेपाली कांग्रेसले विपन्न नागरिकलाई मृत्यु संस्कारका लागि 10,000 रुपैयाँ दिने घोषणा गरेको छ। विपन्न आर्थिक अवस्था भएका नागरिकको मृत्यु हुँदा मृत्यु संस्कार खर्च 10,000 स्थानीय सरकार मार्फत उपलब्ध गराउने कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा उल्लेख छ। कोखदेखि शोकसम्म भन्ने विभिन्न कार्यक्रम घोषणा गरेको कांग्रेसले मृत्यु संस्कारको विषयलाई समेटेको हो। 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नेदेखि 5 वर्षभित्र सबै नागरिकको बिमा र बिमा मार्फत गम्भीर प्रकृति रोगको उपचार सुनिश्चित गर्ने बाचा कांग्रेसले गरेको छ। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न, अति अशक्त, एकल महिला तथा स्वास्थ्य स्वयंसेविकालाई निःशुल्क बिमा गर्ने बाचा समेत गरिएको छ। यसैबीच कांग्रेसले सुत्केरी भत्ता 5,000 रुपैयाँ पुर्याउने घोषणा गरेको छ। शनिबार सार्वजनिक कांग्रेसको चुनावी घोषणा पत्रमा बृहत लक्ष्य नाम दिएर कोखदेखि शोकसम्मका विभिन्न कार्यक्रमहरू ल्याउने उल्लेख छ, जहाँ सुत्केरी भत्ता 5,000 पुर्याउने घोषणा गरिएको छ। चालु आर्थिक वर्षबाटै सरकारले मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी भत्ता दिँदै आएको छ। घोषणा पत्रमा 373 को नारा दिँदै कोखदेखि शोकसम्मका विभिन्न कार्यक्रमहरू ल्याउने घोषणा गरिएको छ। 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने भन्दै कांग्रेसले 373 को नारा दिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खुकुरी प्रहारबाट चितवनको माडीमा एकजनाको हत्या भएको छ। आज बिहान 1 बजे माडी नगरपालिका 4 धुसेरीका 32 वर्षीय जीवन नेपालीलाई खुकुरी प्रहार गरी हत्या गरिएको आशंकामा प्रहरीले गैंडाकोट नगरपालिका 7 का 34 वर्षीय सुरेश बहादुर कुमारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय राज पण्डितका अनुसार आज आफ्नै घरमा मृत अवस्थामा भेटिएका नेपालीको टाउकोमा गहिरो चोट लागेको र घटनास्थलमा खुकुरी भेटिएको थियो। नेपालीको हत्या गरेको आशंकामा कुमारलाई पक्राउ गरिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व सुरु भएको छ। यो पर्व आज पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछ भने 11औं दिन पूर्णिमाका रात सामा चकेवालाई विसर्जन गरिन्छ। 10 दिनसम्म मिथिलाञ्चलका दिदीबहिनी, छोरी बुहारी तथा महिलाहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा खेल्ने गर्दछन्। आजको दिन बिहानै दिदीबहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर दाजुभाइको हातबाट खनिएको माटो ल्याएर गिलो पारेर विभिन्न प्रकारका कलात्मक सामा चकेवा बनाए छन्। सामा चकेवा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रङ्गीचङ्गी बनाइन्छ। रङ्गिसकेको सामा चकेवा रातिको बेला रातो रङको बाँसको डालोमा राखेर दियो बाली गाउँका प्रत्येक चोक, चौराहा, दोबाटो, चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठ घाटमा लगेर 10 दिनसम्म नाचगान गर्दै चेलीबेटीहरूले सामा चकेवा खेल्ने गर्दछन्। 11औं दिनमा बिहानै दिदीबहिनीले पुनः सामा चकेवा बनाएर रङरोगन गरी बेलुका दही चिउरा खुवाउँछन् र त्यसैबाट दाजुभाइको फाँर भराउने तथा दाजुभाइबाट सामा चकेवा फुटाउन लगाएर बाजागाजा सहित नाचगान गर्दै गाउँको नजिक जोतिएको खेतमा लगेर विसर्जन गर्ने जनाइन्छ।
काठमाडौँको रानीपोखरीमा छठ मनाउन नपाइने भएको छ। पुनर्निर्माणका क्रममा रानीपोखरीमा तेस्रो चरणमा बनेका पूर्वाधार तथा संरचना हस्तान्तरण नभइसकेकाले काठमाडौँ महानगरपालिकाले जोखिम लिन नचाहेको प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभएको छ। उहाँका अनुसार पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर महानगरलाई हस्तान्तरण भइसके पनि पोखरीको किनारमा बनाइएका शालिग सहितको पार्क र बगैँचा महानगरमा हस्तान्तरण भइसकेको छैन। मन्दिर महानगरलाई हस्तान्तरण भएकै कारण हिजो भाइटिकाको दिन मन्दिर खुल्ला गरेर व्यवस्थापनको समन्वय महानगरले गरेको पनि उहाँले बताउनु भएको छ। रानीपोखरीमा छठ मनाउन नदिएको भन्दै एक समूहले काठमाडौँ महानगरपालिकाको आलोचना गर्दै आएको छ। तर प्रवक्ता मानन्धरले रानीपोखरीमा छठ मनाउन भनेर नै मेयर बालेन शाह सहितको बैठक बसेको र तयारी पनि गरिएको तर प्राविधिक समस्या देखिएकाले रानीपोखरी खुल्ला नगर्ने निर्णय गर्नु परेको जनाइएको छ। वर्षा सकिएपछि नारायणी नदीमा मोटरबोट सञ्चालन हुन थालेको छ। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटरबोट सञ्चालन हुन थालेका हुन्। असार साउन र भदौ महिनामा यस नदीमा बाढी आउने भएकाले 3 महिना मोटरबोट बन्द हुन्छ। पछिल्लो समय नारायणी नदीमा मोटरबोट चढेर मनोरञ्जन लिने आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। यस वर्ष ढिला सुरु भएको र मनसुनका कारण नदीमा 10 इन्चसम्म बाढी आएकाले मोटरबोट सञ्चालनमा ढिलाइ भएको नारायणी मोटरबोट व्यवसायी सङ्घका अध्यक्ष अशेष मल्लले बताउनुभयो। उहाँले अब जेठसम्म नियमित मोटरबोट सञ्चालन हुने र बिदाको दिन मोटरबोट चढ्न आउनेको सङ्ख्या उल्लेख्य हुने गरेको अध्यक्ष मल्लले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले छोटो दूरीका 2वटा क्षेप्यास्त्र समुद्रतर्फ प्रक्षेपण गरेको छ। आणविक हतियारको प्रयोगले उत्तर कोरियाको शासनको अन्त्य हुने अमेरिकी सेनाको चेतावनीलाई बेवास्ता गर्दै उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरेको समाचार संस्था एपीले जनाएको छ। हिजो पूर्वीय तटीय टोङचोन क्षेत्रबाट प्रक्षेपण गरिएका 2वटा क्षेप्यास्त्र 24 किलोमिटर उचाइमा झण्डै 230 किलोमिटर उडेको जनाइएको छ। दक्षिण कोरियाले विज्ञप्ति निकालेर प्रक्षेपणको कडा शब्दमा निन्दा गरेको छ। दक्षिण कोरियाले प्रक्षेपणलाई गम्भीर उत्तेजना भन्दै त्यसले कोरियाली प्रायद्वीपको क्षेत्रीय शान्तिमा आँच पुर्याएको तथा क्षेप्यास्त्र निर्माण सम्बन्धी संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावको उल्लङ्घन भएको बताएको छ। जापानी रक्षा मन्त्रालयले प्रक्षेपण पत्ता लगाइएको र प्रयोग गरिएका क्षेप्यास्त्रका प्रकार र तिनीहरूको उडान क्षमताको विश्लेषण भइरहेको बताएको छ। आउँदो हप्ता दक्षिण कोरिया र अमेरिकी वायुसेनाले संयुक्त तालिम सञ्चालन गर्ने योजना बनाइरहेका बेला उत्तर कोरियाले क्षेप्यास्त्रको प्रक्षेपण गरेको हो। अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीका श्रीमानमाथि घरभित्रै पसेर आक्रमण भएको छ। बिहान एकजना पुरुषले सन फ्रान्सिस्कोमा रहेको पेलोसीको घरमा पसेर आक्रमण गरेको बीबीसीले जनाएको छ। घरभित्र पसेर सभामुख पेलोसी कहाँ छन् भन्दै कराएका व्यक्तिले पछि पेलोसीका श्रीमान 82 वर्षका पौल पेलोसीलाई आक्रमण गरेका थिए। आक्रमणकारी घरभित्र पस्दै गर्दा पौलले आकस्मिक नम्बरमा फोन गरेको र केही बेरमा पुगेको प्रहरीले आक्रमणकारीलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा 42 वर्षका डेभिड डेपापे रहेका छन्। आक्रमणको कारण नखुलेको र थप अनुसन्धान भइरहेको अमेरिकी प्रहरीले जनाएको छ। आक्रमणबाट पौलको टाउको, पाखुरा र हातमा चोट लागेको छ। अस्पतालमा भर्ना भएका पौलको अवस्था खतरामुक्त रहेको डाक्टरहरूले बताएका छन्। पति पौलमाथि आक्रमण हुँदा सभामुख पेलोसी वाशिङटनमा रहेको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आक्रमणको भर्त्सना गरेका छन्। युरोपेली सङ्घ ईयूले सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको छ। ईयूले जलवायु परिवर्तनको अवस्थालाई कम गर्नका लागि भन्दै डिजेल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको रोयटर्सले जनाएको छ। अहिलेदेखि नै विद्युतीय कारको प्रयोग बढाउँदै सन् 2035 देखि पेट्रोलियम कारलाई प्रभावकारी रूपमा प्रतिबन्ध लगाउने कुरामा युरोपेली देश एकमत भएको रोयटर्सको खबरमा उल्लेख छ। नयाँ कानुनको मसौदा तयार गर्ने युरोपेली आयोग, कानुन पारित गर्ने युरोपियन संसद र कार निर्माता कम्पनीहरू पनि 2035 देखि डिजेल तथा पेट्रोल कार प्रतिबन्धमा सहमत भएका छन्। यो सहमतिले युरोप शून्य कार्बन उत्सर्जनमा केन्द्रित रहेको कुरा पुष्टि भएको ईयू जलवायु नीति प्रमुख फ्रान्स टिम्बरम्यानले बताएको रोयटर्सले जनाएको छ। ईयूले पारित गरेको सहमति अनुसार अब युरोपियन युनियनले सन् 2035 देखि बिक्री हुने कारबाट कार्बन डाइअक्साइडको मात्रा शून्य गर्नका लागि आवश्यक कानुनको मसौदा बनाउने जनाइएको छ। र अन्त्यमा खेल समाचार। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG का खेलाडी नेइमारमाथिको भ्रष्टाचार र ठगी आरोपको मुद्दा फिर्ता भएको छ। स्पेनिस क्लब बार्सिलोनामा अनुबन्ध हुँदा भ्रष्टाचार र ठगी गरेको आरोपमा नेइमार विरुद्ध मुद्दा चलाइएको थियो। नेइमार विरुद्ध 2 वर्षको जेल सजाय र 84 लाख पाउन्ड जरिवानाको माग दाबी थियो। तर अभियोजकहरूले नेइमार विरुद्धको मुद्दा फिर्ता लिएको बीबीसीले जनाएको छ। 30 वर्षका नेइमार 2013 मा ब्राजिलियन क्लब सान्तोसबाट 14 मिलियन पाउन्डमा बार्सिलोनामा अनुबन्धित भएका थिए। त्यस्तै नेइमार
2017 मा बार्सिलोनाबाट PSG गएका थिए। नेइमारसँगै उनका आमाबाबा, बार्सिलोनाका पूर्व 2 अध्यक्ष जोसेफ मारिया बार्टोमेउ र सान्ड्रो रोसेल विरुद्ध समेत मुद्दा दर्ता गरिएको थियो। सबैको मुद्दा फिर्ता भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।